साथीहरु सम्पूर्णमा स्वागत छ हाम्रो युट्युब च्यानल आजको छुट्टीमा पहिचोट भिजिट गर्न चाहन्छु नि लाइक एन्ड सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरु तपाईले हाम्रो युट्युब च्यानल तपाईले पहिचोट भिजिट गर्दै हुन्छ नि लाइक ठोक्दिनु होला है सबै जनाले साथीहरु लाइक ठोक्दिनु होला र नयाँ हुनुहुन्छ साथीहरु तपाई सबै जनाले सब्स्क्राइब पनि गर्दिनु होला भन्ने सब्स्क्राइब पनि गर्दिनु हुन्छ भन्ने म आशा राखेको छु ल साथीहरु आजको यस भिडियोमा रहेर चाहिँ म तपाईलाई चाहिँ तपाईले गुगलमा रहेको वा अन्य कुनै पनि वेबसाइटमा रहेको फोटोहरूलाई तपाईले कसरी आफ्नो कम्प्युटरमा वा मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ भनेर म तपाईँलाई डिटेलमा भन्न चाहन्छु साथीहरू जुन अहिले यो प्रोसेस मैले जुन यो कम्प्युटरमा गरिरहेको छु साथीले यो प्रोसेस तपाईँले आफ्नो मोबाइलमा पनि गर्न सक्नुहुन्छ यो साथीहरू मोबाइलमा पनि तपाईँले यो सजिलोसँग गर्न सक्नुहुन्छ साथीहरू सर्वप्रथम आफ्नो कम्प्युटरमा रहेको गुगल क्रोमलाई खोल्नु होला गुगल क्रोमलाई खोलिसक्नुभएपछि गुगलमा सर्च गर्नु होला अब तपाईँलाई कुन के को इमेज चाहियो जस्तो गरेर तपाईँलाई कलमको चाहियो भने कलमको इमेज अफ पेन इमेज अफ फ्लावर इमेज अफ कफी तपाईँलाई के को इमेज चाहियो साथीहरू त्यो सर्च गर्नु होला जस्तो गरेर मैले इमेज यहाँ सर्च गर्न चाहेँ इमेज अफ अर्थ भने साथीहरू म यहाँ सर्च गरेँ है त इमेज अफ अर्थ भने सर्च गर्नुहोस् साथीहरू यहाँ तपाईँलाई फोटो भन्ने अप्सन हुनुहुन्छ अथवा साथीहरूले यहाँ इङ्ग्लिसमा चेन्ज गर्नुभयो भने साथीहरूले यहाँनिर इङ्ग्लिसमा चेन्ज गर्नुभयो भने साथीहरूले यहाँनिर फोटो भन्ने साथीहरूले एउटा अप्सन भेट्नुहुनेछ तपाईँ साथीहरू यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरि सक्नुभयो साथीहरूले अलिकति तजा गर्नुहोस् साथीहरू तपाईँलाई अब कुन फोटो मनपर्छ त्यसले एउटा फोटो सेट गर्छ जस्तो मलाई एउटा फोटो मन पऱ्यो भने म यसलाई क्लिक गर्छु साथीहरू तपाईँलाई डाउनलोड गर्नुको लागि तपाईँले कम्प्युटरमा रहेको राइट बटनलाई साथीहरूले एकचोटि क्लिक गर्नु होला राइट बटनको यो माउसको राइट बटनलाई एकचोटि क्लिक गर्नु होला क्लिक गरेर साथीहरूले यहाँ एउटा सेभ इमेज एस भन्ने साथीहरू एउटा अप्सन भेट्नुहुन्छ त्यसले तपाईँलाई क्लिक गर्नु होला यसमा क्लिक गरिसक्नुभयो साथीहरू तपाईँलाई कुन फोल्डरमा राख्ने भने साथीहरू देखाउँछ जस्तो गरेर मैले यहाँ प्रायः यसो डकुमेन्ट डीमा लगेर साथीहरू अब म डकुमेन्ट ईमा लगेर राख्न चाहेँ जस्तो मैले यहाँ एउटा नाम चेन्ज गरिदिन्छु जस्तो गरेर मैले देखेँ चाहेँ इएआरटिएच अर्थ भने साथीहरू यहाँ लेखेर यसलाई मैले सेभमा क्लिक गर्ने है त साथीहरू हेर्नुहुन्छ यसलाई डाउनलोड भइरहेको छ पिएनजीमा ह अब यस्तै डाउनलोड भइसकेको छ होला म तपाईँलाई अब लगेर यहाँ मेरो कम्प्युटरमा लगेर देखाउँदैछु है त सर्वप्रथम म त्यहाँ गएँ गइसकेपछि डकुमेन्ट ईमा गएँ भने साथीले हेर्छ तपाईँले यहाँ अर्थको इमेज आएर सेभ भइसकेको छ र साथीहरू तपाईँले हामीहरूको कुरा बुझ्नुभयो भने साथीहरू तपाईँले हाम्रो युट्युब च्यानल लाइक सब्सक्राइब गर्नु होला थ्याङ्क यू फर वाचिङ माई भिडियो।